नमस्कार बिजनेस प्लस टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडे में स्वागत छ। म संगीता कटवाल। सुरुमा हेडलाइन्स। चालू वर्ष को पहिलो त्रैमास में 13.63% मात्रै बजेट खर्च। असोजसम्म 2 खर्ब 1 अर्ब मात्रै बजेट खर्च। चालूतर्फ 1 खर्ब 82 अर्ब र पुँजीगततर्फ 15 अर्ब 4 करोड़ मात्रै खर्च। आइतबार थप 2942 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 1,32,246 पुग्यो। थप 12 जनाको मृत्यु। काठमाडौँ उपत्यकाका 1,698 जना संक्रमित। बागलुङ बहुद्देश्य सहकारी संस्थाद्वारा सुपथ मूल्य सहकारी पसल सञ्चालन। सुपथ पसलमा ग्राहकको आकर्षण। सुपथ मूल्य पसल सधैँका लागि सञ्चालन। न्यादी फिडी जलविद्युत आयोजनामा 4वटा बैंकले लगानी गर्ने। लगानी सम्झौतापछि आयोजनामा बैंकको तर्फबाट हुने ऋण लगानी 75% पुग्यो। र आइतबार शेयर बजार परिसूचक नेप्से 5.66 अङ्कले घट्यो। 187 कम्पनीका 1 अर्ब 26 करोड बढीको कारोबार। व्यापार र निर्जीवन बीमा बाहेक सबै समूहको सूचक उरालो। बिजनेस टुडेको सुरुमा बजेट खर्च सम्बन्धी न्यूज। चालू आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारले कुल बजेटको 15% पनि खर्च गर्न सकेको छैन। कोभिड-19को रोकथामका लागि सरकारले चालेका कदमहरूलाई खुकुलो पार्दै विकास निर्माणका कामसँगै आर्थिक गतिविधि चलायमान बनाउने बताए पनि साउन, भदौ, असोज महिनामा बजेट खर्चको स्थिति हेर्दा सरकारी प्रयास निकै कमजोर देखिएको छ। सरकारी खर्चको आँकडा राख्ने महालेखा नियन्त्रकको कार्यालयका अनुसार कुल 14 खर्ब 74 अर्ब बराबरको बजेट ल्याएको सरकारले चालू आर्थिक वर्षको असोज मसान्तसम्म 2 खर्ब 1 अर्ब अर्थात् 13.63% मात्रै बजेट खर्च गरेको छ। चालू आर्थिक वर्षको पहिलो त्रैमासमा कुल 2 खर्ब 1 अर्ब खर्च भएको छ। यसमध्ये चालूतर्फ 1 खर्ब 82 अर्ब भन्दा बढी बजेट खर्च भएको छ। चालू वर्षमा कोरोनासँग जुधै विकासको गतिलाई तीव्रता दिने सरकारले बताए पनि पहिलो त्रैमाससम्ममा सरकारले गरेको पुँजीगत खर्च निकै कमजोर छ। पुँजीगत खर्च 15 अर्ब 4 करोड रुपियाँ मात्रै भएको छ। गत आर्थिक वर्षको यही अवधिमा कुल 1 खर्ब 78 अर्ब रुपियाँ खर्च भएकोमा चालुतर्फ 1 खर्ब 56 अर्ब रुपियाँ खर्च भएको थियो भने पुँजीगततर्फ 18 अर्ब 36 करोड भएको थियो। कोभिड व्यवस्थापन गर्न रकम निकासा बढेकाले चालू खर्च बढी भएको महालेखाको भनाइ छ। पुँजीगत तर्फ काम खासै नभएकाले रकम निकासी न्यून भएको छ। चालू वर्षमा 3 खर्ब 52 अर्ब बराबरको विकास बजेट ल्याएको थियो। यो अवधिमा सरकारले वित्तीय व्यवस्था अन्तर्गत सरकारी संस्थानमा ऋण तथा विभिन्न दात्री निकायहरूलाई ब्याज तथा सेवा भुक्तानी अन्तर्गत जम्मा 3 अर्ब 41 करोड खर्चेको छ। चालू वर्षको पहिलो चौमासमा सरकारले सोचे अनुसार बजेट खर्च हुन नसक्नुका कारण कोरोना महामारी कानूनी प्रक्रियामा हुने ढिलाइ नै प्रमुख कारण रहेको बताइरहेको छ। नेपालमा आइतबार थप 2942 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,32,246 पुगेको छ। 24 घण्टामा 14,875 PCR परीक्षण भएका छन्। नेपालमा आइतबारसम्ममा सक्रिय संक्रमितको संख्या 39,341 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाबाट निको हुनेको संख्या 92,166 जना पुगेको छ। विगत 24 घण्टामा 2,326 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। गत 24 घण्टामा थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट 739 जनाको मृत्यु पुष्टि भएको छ। हाल मुलुकका विभिन्न भागमा रहेका क्वारेन्टिनमा 4,831 जना रहेका छन्। मन्त्रालयका अनुसार मुलुकका विभिन्न भागमा रहेका आइसोलेसनमा 39,341 जना रहेका छन्। त्यस्तै हालसम्म 12,83,354 वटा पीसीआर परीक्षण भइसकेको छ। विगत 24 घण्टामा थपिएका संक्रमित मध्ये 1,698 जना काठमाडौँ उपत्यकाका रहेको मन्त्रालयले बताएको छ। काठमाडौँमा 1,451, ललितपुरमा 130 र भक्तपुरमा 79 जना संक्रमित थपिएका छन्। कोरोना जोखिम का कारण 7 महिनादेखि बन्द रहेको पर्यटन आगमन कार्तिक 1 गतेबाट खुला गरिएको छ। पर्वतारोहण तथा पदयात्रामा आउने विदेशी पर्यटक आगमन शनिबारदेखि खुला भएको हो। सरकारले नेपाल आउने विदेशी पर्यटकलाई PCR परीक्षणको रिपोर्ट अनिवार्य गर्दै कार्तिक 1 गतेदेखि पर्यटक आगमन खुला गर्ने निर्णय यसअघि नै गरिसकेको थियो। तर सबै खाले पर्यटक नेपाल आउन भने अझै 1 महिना कुर्नुपर्नेछ। पर्वतारोहण तथा पदयात्रामा विदेशी पर्यटक आगमन खुला गरिए पनि पर्यटक नेपाल आएपछि 7 दिन होटल क्वारेन्टाइनमा बसेर पुनः परीक्षण गरेपछि मात्रै घुम्न जान पाउने व्यवस्था अव्यावहारिक भएको र यसले पर्यटक आगमन हुने सम्भावना कम रहेको पर्यटन व्यवसायीहरूको धारणा छ। पर्यटन व्यवसायीले बढीमा 3 दिन मात्रै होटलमा राखेर परीक्षण गरी घुम्न पठाउनुपर्ने माग गर्दै आएका छन्। सरकारले चैत 5 देखि बन्द गराएको अनअराइभल भिसा पनि यसअघि नै खुला गरिसकेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बागलुङ सदरमुकाममा रहेका सहकारीले आफ्नो उद्देश्य अनुसार सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छन्। यो सेवा सुरु भएपछि सुपथ पसलमा ग्राहकको आकर्षण बढेको छ। सहकारीले सुपथ मूल्य पसल सधैँका लागि सञ्चालन गरेको जनाएको छ। 2057 सालमा स्थापना भएको बागलुङ बहुउद्देश्य सहकारी संस्थाले सबैलाई सेवा दिने उद्देश्यले सुपथ मूल्य सहकारी पसल सञ्चालन गरेपछि पसलमा उपभोक्ताको भिड लाग्ने गरेको छ। सरकारले चाडपर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सीमित समयको लागि मात्र सञ्चालन गर्ने गरेको छ। तर सहकारीले सुपथ मूल्य पसल सधैँ सञ्चालन गरेको जनाइएको छ। अन्य पसलभन्दा हरेक सामग्रीमा 2 देखि 4 रुपैयाँ सहुलियतमा पाउने भएकाले पनि उपभोक्ताको भिड लाग्ने गरेको हो। बिक्री हुने त हामीसँग चिनी, चामल, तेल, प्रायः जसो सुगर फ्री बिस्कुटहरू यिनै हो। हामीसँग खाद्यान्न सामानहरूमा दाल, चिनी, चामल यिनीहरूको व्यापार चाहिँ राम्रै भइरहेछ। त्यो लकडाउनमा कस्तो भयो? लकडाउनमा पनि हामीले बन्द हामी जम्मा 2-3 दिन मात्रै गरियो। चैत वैशाखमा पनि हामी शनिबार पनि बिहान 7 बजेदेखि 10 बजेसम्म, बेलुका 4 देखि 6 बजेसम्म हामी अनिवार्य खोलेका छौँ। यो समयमा व्यापार लकडाउनमा पनि धेरै राम्रो भयो। हामीले त्यति बेला पनि सेवाग्राहीहरूलाई सेवा दिएका थियौँ। 6 बजेदेखि बिहान हामीले 7 बजेदेखि 10 बजेसम्म अनिवार्य यो लकडाउनको अवधिभर पनि हामीले पसल खोलेर सेवा सुझाव दिएका थियौँ। 3 वर्ष अघिदेखि सहकारीले सुपथ मूल्य पसल सञ्चालन गरेको हो। 640 शेयर सदस्य रहेको सहकारी पसलमा नुन, चिनी, चामल, दाल, चिया, तेल लगायतका दैनिक उपभोग्य सामग्री बिक्री हुने गरेको छ। 2074 फागुन 14 गतेदेखि बागलुङ सहकारी संस्थाले सुपथ मूल्य पसल स्थापना गरेको छ। यो 3 वर्षको दौरानमा आउँदाखेरि यसले 3 कर्मचारीलाई रोजगारी दिएको छ भने हामीले बागलुङ बजारमा सहकारी क्षेत्रबाट आफ्नो सेयर सदस्यहरूको मुनाफाबाट 5% हामीले कटाएर यो व्यापारको अवधारणा राखेका हौँ र यसमा गत साल हामीले करिब 7 सबै सम्पूर्ण खर्च घटाई 2.5 लाख जति हामी नाफा गरेका छौँ। सुपथ मूल्य पसलमा खोजे अनुसारको सामग्री पाइने र मूल्य पनि कम भएको उपभोक्ताको भनाइ छ। त्यो छ हामी नजिकमा भएको हुनाले हामीलाई जे चाहिए पनि थोरै धेरै सामानहरू हामीलाई लानमा सजिलो छ। हामीलाई ठिक छ, राम्रो छ। हामी यहाँको सेयर सदस्यता पनि हो। सेयर सदस्यको नाताले हामी रेगुलर यहाँ आइराखिन्छ सामान लिन, थोरै धेरै जसरी भए पनि। सरकार हामी बाहिर गइदैन, हामीलाई एकदम ठिक छ, राम्रो छ। खोजेको सामान पाइराखेका छौँ हामीले। मूल्यमा के छ? मूल्यमा ठिकै छ हाम्रो लागि, राम्रो छ हामीलाई। बिहान 7 बजेदेखि बेलुका 6:30 बजेसम्म खुल्ने सहकारी पसलमा 3 जना स्थानीयले रोजगारी समेत पाएका छन्। पसलमा कम्प्युटर प्रणालीबाट बिलिङ गर्ने हुँदा हिसाब किताब समेत चुस्त दुरुस्त हुने गरेको छ। सहकारीका शेयर सदस्यले पाउने शेयर लाभांशको 5% बराबरको रकमबाट यही पसलबाट सामान खरिद गर्नुपर्ने नियम छ। सरकारले चाडपर्वलाई मात्रै लक्षित गरी सुपथ मूल्य पसल केही समयलाई चलाएर तामझाम देखाउनु भन्दा देशभर सञ्चालित सहकारीहरूलाई यस्तै खालको सुपथ मूल्य पसल खोल्न अनिवार्य गराउने हो भने उपभोक्ता लाभान्वित हुनेछन्। जिल्लामा रहेका दर्जनौं सहकारी संस्थाहरूले आफ्नो उद्देश्य बाहिर गएर ऋण तथा बचतको मात्र कारोबार गर्दै आएका छन्। सुखी नेपाली समृद्ध नेपालको नारा लगाउने सरकारले सहकारीलाई प्रोत्साहन गर्ने हो भने परिवर्तन गर्न असम्भव पनि छैन। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य करिब अन्तिम चरणमा पुगेको छ। पर्यटकीय नगरी पोखरालाई विश्वसँग जोड्न यो विमानस्थल महत्त्वपूर्ण हुने बताइएको छ, तर विमानस्थलबाट नजिकै रहेको डम्पिङ साइटका कारण विमानस्थल जोखिममा परेको तर्फ भने कसैको ध्यान जान सकेको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य करिब 65% पूरा भइसकेको छ। विमानस्थल निर्माण हुँदै गर्दा यहाँबाट हुने हवाई उडानलाई सुरक्षित बनाउन विभिन्न कामहरू गरिएका छन्, तर पोखरा महानगरपालिका वडा नम्बर 14 बान्से बडुमा रहेको डम्पिङ साइटबाट हुने जोखिममा भने खासै ध्यान जान सकेको छैन। पोखरा विमानस्थलका प्रमुख भोला गुडागाईले डम्पिङ साइट हटाउने भन्दा पनि विमानस्थल वरिपरि चराचुरुङ्गीको व्यवस्थापन गर्न बर्ड स्केरिङ डिभाइसहरू राखिने बताउनुभयो। एकदमै डेफिनेटली डिस्टर्ब गर्छ। कुनै पनि एयरपोर्टबाट त्यस्तो ल्यान्डफिल साइट डम्पिङ साइटहरू चाहिँ 5 किलोमिटर भित्रको रेडियसमा हुनुहुँदैन। यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यो चराचुरुङ्गीकै कारणले हो र 5 किलोमिटरको वरिपरिमा चाहिँ त्यो ल्यान्डफिल साइड हुनुहुँदैन। पोखरामा चाहिँ चराचुरुङ्गीहरूको मुभमेन्टहरू धेरै छ। अब बस्तीहरू धेरै विस्तार भयो, खाली ठाउँ छैन। अनि त्यो चराचुरुङ्गीहरू रेस्ट गर्नुपऱ्यो, आराम गर्नुपऱ्यो। खाद्यान्नको खोजीमा एयरपोर्ट वरिपरि उडिरहेका हुन्छन्। त्यसको निम्ति हामीले चाहिँ आफ्नो एयरपोर्टमा केही व्यवस्थापन पनि गरेका छौँ। चरालाई कसरी भगाउने हामीसँग चाहिँ यो बर्ड स्केरिङ डिभाइसहरू एयरपोर्टमा राखेका छौँ। त्यसले भएन भने हामीले चाहिँ यो मेन पावर नै रनवे यतापट्टि एउटा, पारिपट्टि एउटा एम्बुलेन्ससहित रेडी अवस्थामा हुन्छौँ। र जब बर्डहरूको कन्सन्ट्रेसन भयो भने हामी तत्कालै त्यसलाई हटाएर मात्र हवाईजहाजलाई उडाउने बसाउने विमानस्थलबाट नजिकै डम्पिङ साइट रहेकाले अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडानलाई जोखिममा पार्ने निश्चित छ। पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले विमानस्थललाई खतरामुक्त बनाउनको लागि नयाँ डम्पिङ क्षेत्रको खोजीमा रहेको बताउनुभयो। हाल मत्स्य डाँडामा रहेको डम्पिङ साइटको विकल्पमा माछापुछ्रे गाउँपालिकाको सार्दी खोलामा बनाउने योजना रहेको पनि उहाँले बताउनुभयो। पहिलो कुरा त अहिले हामी जुन अन्तर्राष्ट्रिय विमानस्थल अब तयारी अवस्थामा पुग्दैछ त्यसको झन्डै झन्डै 70% भाग काम सकियो भन्ने खालको कुराले हामी खुसी छाइरहेको अवस्था छ। भने खास गरी त्यो क्षेत्रमा भएको डम्पिङ साइटले गर्दाखेरि भोलि कुनै खालको दुर्घटना हुन्छ भन्ने कुरा हामीले पहिले नै ख्याल गर्नुपर्ने हुन्छ। अब डम्पिङ साइटको एरिया कुन हो? खास गरी अब एउटा क्षेत्र हामीले हेरिरहेका छौँ, यो वडा नम्बर 19 को चाहिँ पश्चिम भाग अर्थात् माछापुछ्रे गाउँपालिकाको पूर्वी भाग जो सार्दी खोला एरिया छ त्यो चाहिँ बढी उत्तम देखिएको अवस्था छ र हामी त्यहाँ एकचोटि हामीले अवलोकन पनि गरेका छौँ। अब यसलाई इन्जिनियरिङहरूले चाहिँ नि अब्जर्भेसन गरिसकेपछि त्यो ठाउँ उपयुक्त हुन्छ कि भन्ने एउटा तर्क आइरहेको छ। हामी नयाँ साइट खोजिरहेका छौँ जुन साइट डम्पिङ साइटको रूपमा रहोस् र अन्तर्राष्ट्रिय विमानस्थललाई कुनै पनि खालको चाहिँ डिस्टर्बेन्स नहोस् भनेर सिङ्गो पोखरा महानगरपालिका लागिरहेको छ। यसै पनि पोखरामा आगन्तुक चराहरूको चहल पहल बढी हुने गर्छ, तर फोहोरको थुप्रोमा विभिन्न किसिमका चराचुरुङ्गीहरू रहने र तिनले विमानस्थल आसपासमा जोखिम बढाउने भएकाले त्यसको व्यवस्थापनका लागि हाल रहेको डम्पिङ साइटलाई तत्काल हटाउनुपर्ने देखिन्छ। लमजुमको मर्स्याङदी गाउँपालिकामा निर्माणाधीन 21.4 मेगावाट क्षमताको न्यादी फिदी जलविद्युत आयोजनामा चारवटा बैंकले लगानी गर्ने भएका छन्। नर्थ समिट हाइड्रो प्रणालीले निर्माण गरिरहेको आयोजनामा माछापुच्छ्रे बैंकको अगुवाईमा बैंक अफ काठमाडौँ, सानिमा र सिभिल बैंकले ऋण लगानी गर्ने सम्झौता भएको हो। लगानी सम्झौतापछि आयोजनामा बैंकहरूको तर्फबाट हुने ऋण लगानी 75% पुगेको छ। यस्तै शेयरधनीहरूको तर्फबाट 25%ले हुन आउने रकम भने शेयर लगानी हुने कम्पनीले जनाएको छ। लगानी सम्झौतापछि बैंक र सर्वसाधारणको शेयर समेत गरेर आयोजनाको कुल लगानी 4 अर्ब 11 करोड पुगेको छ। आयोजनाको लागि पहुँच मार्ग निर्माणको काम गत वर्षदेखि नै जारी छ। 3 वर्षभित्र आयोजनाको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। आयोजनाबाट उत्पादन हुने बिजुली नेपाल विद्युत प्राधिकरणको दादीकुना सबस्टेशनबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिने आयोजनाले जनाएको छ। मोरङको पथरी सनिश्वरी नगरपालिकाको सुनझोडा पुल छेउको 1100 किलोमिटरको कालोपत्रे सडक टिकटक र सेल्फी खिचाउने रोडमा परिणत भएको छ। सालको जंगलभित्र रहेका एक नासका रुखको फेदमा फलाइसा निर्माण भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताको भिड लाग्न थालेको हो। यो सडकमा दैनिक 2000 भन्दा बढी मानिस सेल्फी खिच्न र टिकटक बनाउन आउने गरेका छन्। त्यस्तो ठुलो त केही पनि छैन यहाँनेरि। यो अहिले सेल्फी रोड भनेर चिनिनुको मुख्य कारण चाहिँ टिकटकर्सहरूले टिकटक बनाइदिनु भयो यहाँनेरि। प्लस अहिले यो भाइरल भइसकेपछि यहाँनेरि 2-4 वटा म्युजिक भिडियोहरू पनि छायाङ्कनहरू पनि भए, सर्ट मुभीहरू छायाङ्कन भइरहेका छन्। समग्र रूपमा यो पथरी सञ्चार नगरपालिकाको एउटा सिङ्गो पहिचान बोकेको रोड बन्न सफल भयो। यो सडक भएर यात्रा गर्नेहरू सेल्फी खिचेर मात्रै जाने गरेका छन्। सर्वसाधारण मात्र होइन, स्थानीय जनप्रतिनिधि, दलका नेता, कलाकार लगायत सबै मानिसहरू फोटो खिच्न त्यहाँ पुग्ने गरेकाले अहिले सडकको नाम नै सेल्फी रोड राखिएको छ। सर्वसाधारण मात्र होइन, स्थानीय जनप्रतिनिधि, दलका नेता, कलाकार लगायत सबै मानिसहरू फोटो खिच्न त्यहाँ पुग्ने गरेकाले अहिले सडकको नाम नै सेल्फी रोड भएको छ। सडकमा सेल्फी खिच्नेको भिड बढेपछि पथरी बजारमा कुल्फी, आइसक्रिम र चटपटे व्यापारीहरू सेल्फी रोडतिर पसल थाप्न थालेका छन्। सेल्फी रोडमा राम्रो आम्दानी भएको व्यापारीहरूले बताएका छन्। एकाएक सेल्फी रोड चर्चामा आएपछि वडा नम्बर 2ले रोडको दुवैतर्फ बेन्च राखेको छ। फोहोर मैला व्यवस्थापनका लागि डस्टबिन पनि राखिएको छ। सडकको दायाँ बायाँका बिरुवाहरू रङ्गाइएको छ। पछिल्लो समय यो रोड आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। यो सडक ओडाले बनाएको हो। मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। आइतबार शेयर बजार परिसूचक नेप्से 5.6 अङ्क घटेको छ। नेप्से परिसूचक 1556.80 बिन्दुमा बन्द भएको छ। ठूला कम्पनीहरूको मात्र कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 1.81 अङ्क घटेर 308.27 बिन्दुमा झरेको छ। 1 अर्ब 26 करोड बढीको कारोबार भएको छ। नयाँ अर्थमन्त्री विष्णु प्रसाद पौडेलको पुनः आगमनले उत्साहित भएका लगानीकर्ताहरू आइतबारको कारोबारमा भने पर्ख र हेरको अवस्थामा रहेको देखिएको छ। गत बिहिबारदेखि अर्थमन्त्रीको पदभार सम्हालेका पौडेलले पुँजी बजारको थप विकासमा सहयोग पुर्याउने अपेक्षा लगानीकर्ताहरूको छ। आइतबारको बजार प्रभावित हुनमा नजिकिएको दशैंको खर्च जोहो गर्नेतर्फ लगानीकर्ता लागेको ब्रोकरहरूले अनुमान गरेका छन्। कोरोना महामारीका कारण अन्य व्यावसायिक अवस्था असामान्य बनेका कारण यो क्षेत्रको लगानी बिक्री गरी दशैं खर्च जोहो गर्ने धेरै लगानीकर्ता रहेका छन्। आइतबार घटेको बजारमा जनरल इन्स्योरेन्स कम्पनीको शेयरधनीहरूले सर्वाधिक कमाएका छन् भने रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडका शेयरधनीहरूले सर्वाधिक गुमाएका छन्। यो दिन तेस्रो कारोबार दिनमा पनि जनरल इन्स्योरेन्सको शेयर मूल्य सर्वाधिक 9.78%ले बढेको छ। उक्त कम्पनीको शेयर मूल्य आइतबार प्रति किता 36 रुपैयाँले बढेर अन्तिम मूल्य 404 पुगेको हो। त्यस्तै रैराङ्गा हाइड्रो पावरको शेयर मूल्य यस दिन सर्वाधिक 7.54% घटेको छ। प्रति किताब 15 घटेर उक्त कम्पनीको अन्तिम शेयर मूल्य प्रति किताब 184 रुपैयाँमा झरेको हो। आइतबार बजार बन्द हुँदा 12 वटा समूहगत परिसूचक मध्ये व्यापारिक समूह र निर्जीवन बीमा समूहको बढेको छ भने बाँकी समूहको घटेको छ। व्यापारिक समूहको 1.25% र निर्जीवन बीमा समूहको 0.41% परिसूचक बढेको हो। यो दिन विकास बैंक समूहको परिसूचक सर्वाधिक 1.42% घटेको छ। आइतबार 187 वटा कम्पनीको 1,25,27,48,000 बराबरको शेयर कारोबार भएको छ। उक्त रकम बराबरको 43,52,010 किता शेयर 16,446 पटकको व्यापारमा कारोबार भएको हो। कुल कारोबारमा सर्वाधिक हिस्सा हिमालयन बैंक लिमिटेडको संस्थापक शेयरको रहेको छ। आइतबार प्रति किता 300 मा 24,45,51,600 बराबरको 8,15,172 किता हिमालयन बैंकको संस्थापक शेयर खरिद बिक्री भएको हो। आइतबार सुनको भाव घट्दा चाँदीको भने स्थिर रहेको छ। आइतबार सुन तोलामा 200 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाला सुन प्रति तोला 94,700 रुपैयाँ पुगेको छ। शुक्रबार सुन तोलाको 94,900 रुपैयाँमा कारोबार भएको थियो। यसैगरी तेजाबी सुनको मूल्य 200 रुपैयाँले नै घटेर तोलाको 94,200 रुपैयाँ निर्धारण भएको छ। चाँदीको भाव भने आइतबार स्थिर रहेको छ। बिहीबारदेखि नै चाँदी प्रति तोला 1200 रुपैयाँमा कायम भएको छ। दशैं सुरु भए पनि उपत्यकाबाट घर फर्कने यात्रु नहुँदा लामो दूरीका सवारी साधनमा खासै भीडभाड देखिएको छैन। काठमाडौँ बाहिर जाने मुख्य नाकाहरू कलङ्की र कोटेश्वरमा उपत्यका बाहिर जाने सवारी साधनमा भीडभाड देखिएको छ। सरकारले कार्तिक 1 गतेदेखि पुरानै भाडादर लागू गरी पूर्ण क्षमतामा सवारी साधन सञ्चालन गर्न अनुमति दिए पनि सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको संख्या न्यून छ। अब अहिले तपाईको पोहोर परार भन्दा अहिले कोभिडले अलिकति असर गरेछ। अनि त्यहाँमाथि नेपाल गभर्मेन्टले के गरेछ भने अब यस्तो कोभिडको बेला छ अनि तपाईको मान्छे गाडीमा धेरै हाल्ने भनेको छ। मान्छे गाडीमा धेरै हाल्दाखेरि तपाईको त्यहाँ कोभिडले असर गर्छै गर्दैन हैन। मेन चाहिँ अब गभर्मेन्टले के भन्छ मान्छे धेरै हाल पुरानै भाडा चला भनेको छ। ठिक छ पुरानै भाडा चलाए पनि त्यो त केही आपत्ति भएन, तर मान्छे एउटा गाडीमा बढी 15 जना 16 जना हालेपछि त्यहाँ तपाईँको कुनै बिरामी कोभिडको मान्छे पऱ्यो भने के हुन्छ। सरकारले पुरानै भाडादर कायम गरे पनि यात्रु पाउन कठिन भएको सवारी चालकहरू बताउँछन्। बसमा पूर्ण क्षमतामा यात्रु राख्दा जोखिम बढी हुने भएकाले यात्रुहरू नै बस चढ्न नमान्ने गरेको चालकहरूको भनाइ छ। अब एउटा दुईजना बहिनीले फेरि भाडा यो लिनु भनेको पुरानो भाडा लिनु भनेर भनेको छ। अहिले भर्खर सुने हामी सुन्न नि खै हामी केही थाहा भएन। खै अब पहिला त अब सुन्नु हो भने 50% बढाएर लिनु भने हो होइन, डबल भएदेखि अब केही पुरानो भाडा हो। बसमा यात्रा गर्ने यात्रुहरू पनि असुरक्षित महसुस भएको बताएका छन्। सवारी साधनमा यात्रा गर्ने यात्रुको संख्या न्यून भएको तर लामो समय कुरेरै भए पनि पूर्ण क्षमतामा यात्रु राख्ने गरेकोले जोखिम महसुस भएको यात्रुहरूको भनाइ छ। यस्तै सार्वजनिक सवारी साधनमा सामाजिक दूरी कायम नगर्ने, मास्क र सेनिटाइजरको प्रयोग नगरेको पाइएकाले पनि संक्रमणको जोखिम भएको यात्रु बताउँछन्। अब त्यो सोशल डिस्टेन्सहरुको मेन्टेन्स छैन हैन, मुखमा मास्क लाछन् सर्वसाधारणले, धेरै भीडभाडहरू छ, सामाजिक दूरी कायम गरेका छैनन्, त्यही हो। गाडी भाडा त न्यूनतमै ठिकै छ। संक्रमणको जोखिमका कारण नेपाल सरकार र स्थानीय तहहरूले जो जहाँ छ त्यही नै दशैं मनाउन आग्रह गर्दै आएका छन्। त्यसैले पनि यसपटकको दशैंमा उपत्यकाबाट घर फर्कने मानिसहरू न्यून संख्यामा देखिएका छन्। अमेरिकी डलरको भाव घटेको छ। नेपाल राष्ट्र बैंकले आइतबारका लागि 1 अमेरिकी डलरको खरिद दर 117 रुपैयाँ 5 पैसा र बिक्री दर 117 रुपैयाँ 65 पैसा निर्धारण गरेको छ। यसअघि शुक्रबार 1 अमेरिकी डलरको खरिद दर 117 रुपैयाँ 12 पैसा र बिक्री दर 117 रुपैयाँ 72 पैसा रहेको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। चालू वर्षको पहिलो त्रैमासमा 13.63% मात्रै बजेट खर्च, असोजसम्म 2 खर्ब 1 अर्ब मात्रै बजेट खर्च, चालुतर्फ 1 खर्ब 82 अर्ब र पुँजीगततर्फ 15 अर्ब 4 करोड मात्रै खर्च। आइतबार थप 2942 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 1,32,246 पुग्यो। थप 12 जनाको मृत्यु। काठमाडौँ उपत्यकाका 1698 जना संक्रमित। बागलुङ बहुद्देश्य सहकारी संस्थाद्वारा सुपथ मूल्य सहकारी पसल सञ्चालन। सुपथ पसलमा ग्राहकको आकर्षण। सुपथ मूल्य पसल सधैँका लागि सञ्चालन। न्यादी फिडी जलविद्युत आयोजनामा 4 वटा बैंकले लगानी गर्ने। लगानी सम्झौतापछि आयोजनामा बैंकको तर्फबाट हुने ऋण लगानी 75% पुग्यो। र आइतबार शेयर बजार परिसूचक नेप्से 5.6 अंकले घट्यो। 187 कंपनीका 1 अर्ब 26 करोड बढीको कारोबार। व्यापार र निर्जीवन बीमा बाहेक सबै समूहको सूचक उडालो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।